नैतिक शिक्षा आजको आवश्यकता। उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्षको हाँगो नजुकेको कहाँ छ र। नेपाल भाषा एकेडेमीका निमित्त अनक मिडियाको प्रस्तुति नेवा एफएम 106.6 मेगाहर्ज रेडियो शिक्षा कार्यक्रम सुनेर बसिरहनु भएका आदरणीय अभिभावकज्यूहरू तथा मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, म किर्तिपुर नगरपालिका 5 पाँगा स्थित जनसेवा माध्यमिक विद्यालयकी शिक्षिका सानु कुमारी भण्डारी यहाँहरूमा हार्दिक नमस्कार, जोजोलोपा अभिवादन। सर्वप्रथम त म यहाँहरूलाई आजको यस रेडियो शिक्षा कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। भाइ बहिनीहरू, अबको 30 मिनटसम्म हामी सँगै रहेर कक्षा 8 को नैतिक शिक्षा विषयसँग सम्बन्धित रहेर केही कुराहरू सिक्नेछौँ। भाइ बहिनीहरू, तपाईँहरूले आफूलाई चाहिने सबै सामग्रीहरू जस्तै कपी, कलम, किताब आदि लिएर तयारी अवस्थामा हुनुहुन्छ नि? तयारी अवस्थामा बस्नुहोस् है त, अब हामी केही कुराहरू सिक्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, विद्यालयमा गएर पुस्तकहरू त लिएर आउनुभयो नि कि ल्याउनु भएको छैन? नल्याएको भए भोलि नै गएर आफ्नो विद्यालयमा सम्पर्क गरेर पुस्तकहरू ल्याउनुहोस् है त। आदरणीय अभिभावकज्यूहरू, यहाँहरूलाई पनि म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु कि आफ्ना बाबुहरूलाई यहाँहरूले पनि सकेको जति सहयोग गरिदिनुहोला। यहाँहरूका बालबालिकाहरू यहाँहरूको सहयोग चाहन्छन्, किनकि हाम्रा बालबालिकाहरू कक्षा कोठामा बसेर पढ्न सिक्न बानी पर्नु भएको छ। रेडियो टेलिभिजनको अगाडि बसेर अध्ययन गरिरहँदा आफ्ना अभिभावकहरूको साथ पाएमा बालबालिकाहरूलाई अझ धेरै भन्दा धेरै खुसी लाग्नेछ, अनि अभिभावकको अगाडि बसेर सिक्न पाउँदा उहाँहरू खुसी भएर धेरै कुराहरू सिक्नुहुनेछ, खुसी बन्नुहुनेछ। त्यसैले अभिभावकज्यूहरू, आफ्ना बालबालिकाहरूलाई साथ दिनुहोस् है त। विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम त म कक्षा 7 उत्तीर्ण गरेर कक्षा 8 प्रवेश गर्नुभएका सम्पूर्ण विद्यार्थीहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, विद्यालयमा उपस्थित हुन नसकेको लामै समय बितिसक्यो। कोभिड-19 आज विश्व आक्रान्त बनेको अवस्था छ। हाम्रा शैक्षिक संस्थाहरूमा लामो समयदेखि पठन पाठन हुन नसकिरहेको अवस्था छ। यो कहिलेसम्ममा समाधान होला त भनेर अहिले नै यकिन गर्न सक्ने अवस्था पनि देखिएको छैन। त्यसैले विद्यार्थी तथा आदरणीय अभिभावकज्यूहरूमा म हार्दिक अनुरोध गर्न चाहन्छु कि हामी जहाँ छौँ सुरक्षित रहौँ, सुरक्षित रहेर बसौँ। यदि घर बाहिर जानु परेमा अनिवार्य रूपमा मास्क प्रयोग गरौँ, मास्क नलगाइकन बाहिर जाँदै नजाउँ र अरूलाई पनि मास्क प्रयोग गर्न लगाऊँ। बाहिर गएर आएपछि अनिवार्य रूपमा साबुन पानीले मिची हात धोऊँ, त्यसपछि घरमै बसेर आफ्ना अभिभावकहरूबाट राम्रा ज्ञान गुणका कुराहरू सिकौँ है त। भनिन्छ नि भाइ बहिनीहरू, घर परिवार भनेको हाम्रो पहिलो पाठशाला हो। आज साँच्ची नै हाम्रो त्यो पहिलो पाठशालामा बसेर धेरै धेरै कुराहरू सिक्ने अवसर पाएका छौँ हामीले। कोरोनालाई महामारीको रूपमा मात्रै नलिएर यस्तै आफ्ना परिवारहरूसँग बसेर केही कुराहरू सिक्ने मौका पनि पायौँ भनेर त्यतातिर
को सोचाई राखौं, सकारात्मक सोचाई राखौं। त्यसैले अभिभावक ज्यूहरुमा म विनम्रताका साथ यहाँहरुलाई अनुरोध गर्न चाहन्छु कि यस विषम परिस्थितिमा, आज परिस्थिति विषम बनेको छ, यो विषम परिस्थितिमा आफ्ना बालबालिकाहरुलाई राम्रा राम्रा ज्ञान गुणका कुराहरु सिकाउनुहोस्। आफ्ना बालबालिकाहरुलाई सत्मार्गमा लाग्न प्रेरणा प्रदान गर्नुहोस्। आफ्नो धर्म, संस्कृति, परम्परा, चालचलन आदिका बारेमा जानकारी गराउनुहोस्। अनुशासन तथा सहनशीलताका कुराहरु सिकाउनुहोस्, जसले गर्दा हाम्रा बालबालिकाहरु असल बाटोमा हिँड्न प्रेरित हुनेछन्। अभिभावक ज्यूहरु, यहाँहरुले आफ्नो जीवनमा भोगेका भोगाइहरु जुन कुरा सुनेर हाम्रा बालबालिकाको जीवनमा परिवर्तन आउन सक्छ त्यस्ता भोगाइहरु सुनाउनुहोस्। हाम्रा बच्चाहरूलाई ती कुराहरु आफ्नो मार्ग निर्देशन बन्नेछन्। अभिभावक ज्यूहरु, यो विषम परिस्थितिलाई सामना गर्दै अगाडि बढ्ने कोसिस गर्नुपर्दछ है त। विद्यालय बन्द छ भनेर धेरै चिन्ता नलिनुहोस्। स्थिति सामान्य भएपछि हामी विद्यालयमा भेट भइहाल्छौँ नि भाइ बहिनीहरू। अब हामी विषयवस्तुतिर प्रवेश गर्दछौँ है त। तपाईँहरू तयारी अवस्थामा हुनुहुन्छ नि। कक्षा 8 को नैतिक शिक्षा विषय 50 पूर्णाङ्कको हुनेछ। यसमा 25 पूर्णाङ्क थ्योरी अर्थात् सैद्धान्तिक र 25 पूर्णाङ्क प्र्याक्टिकल अर्थात् प्रयोगात्मक रहनेछ, जसमा सैद्धान्तिक प्रश्नहरू यस प्रकार रहनेछन्। प्रश्न नम्बर 1 मा अति छोटो उत्तर आउने 5 प्रश्नहरू सोधिनेछन्। यी 5 प्रश्नहरू अनिवार्य हुनेछन् र यसको पूर्णाङ्क 10 हुनेछ। 5×2 गरेर 10। त्यस्तै प्रश्न नम्बर 2 मा छोटो उत्तर आउने 3 प्रश्नहरू सोधिनेछन्, जसमा 2 जवाफ दिनुपर्नेछ। यसको पूर्णाङ्क 6 हुनेछ। 2×3 गरेर 6। प्रश्न नम्बर 3 मा 2 प्रश्नहरू सोधिनेछन्, जसमा एउटाको मात्र उत्तर दिनुपर्दछ। यसको पूर्णाङ्क रहनेछ 4। प्रश्न नम्बर 5 मा 2 प्रश्न सोधिनेछ, जसमा एउटाको मात्र उत्तर दिनुपर्दछ। यसको पूर्णाङ्क हुनेछ 5। यसरी सैद्धान्तिक प्रश्नहरू यसरी सोधिनेछ र 25 पूर्णाङ्कको प्रयोगात्मक हुनेछ। प्रयोगात्मकको लागि फेरि बेग्लै क्षेत्र छुट्याइएको छ, जुन कुरो हामी पछि छलफल गर्नेछौँ। अब भाइ बहिनीहरू, यस विषयमा जम्मा 5 एकाइहरू रहेका छन् र ती एकाइहरू चाहिँ यस प्रकारका छन्। एकाइ एकमा चारित्रिक विकास। यस एकाइमा असल चरित्र व्यवहार प्रदर्शन गर्न सिकाउनु पर्ने कुराहरू उल्लेख गरिएको छ र यस एकाइलाई मा 3 पाठहरू दिएको छ। गाउँको सान आइतमान, असल उदाहरण बनाऊ, राम्रो सोच सिक र गर। यी 3 पाठमा चाहिँ विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूलाई असल बाटोमा लाग्न के गर्नुपर्दछ, के गरेमा हाम्रो चरित्र विकास हुन्छ, कस कसले समाजमा यो विश्वमा यस उदाहरणीय कामहरू गरे त अनि त्यसको प्रभाव समाजमा कस्तो पर्यो, त्यसबाट हामीले के सिक्ने, के गरेर अगाडि बढ्ने, हामीले समाजलाई के योगदान दिने भन्ने जस्ता कुराहरू चारित्रिक विकास भन्ने पहिलो एकाइमा सिकाउन खोजिएको छ। र यसमा सिकाउन खोजिएका कुराहरू नैतिक शिक्षाले हामीलाई के ठिक र के बेठिक भनेर छुट्याउन सिकाउँछ। असल चरित्रले हाम्रो जीवन अथवा मानवीय जीवनमा ज्यादै महत्त्वपूर्ण प्रभाव पार्दछ। त्यसैले नानी बाबुहरू, हामीले असल चरित्र निर्माण गर्नुपर्दछ। चरित्र निर्माण भनेको बोलिने विषय मात्र नभएर व्यवहारमा प्रदर्शन गर्ने विषय हो, जसका लागि ससाना पात्र र प्रसङ्ग पनि प्रेरक हुन सक्छन्। हामीलाई प्रेरणा दिने उदाहरण हामी जहाँ भेट्छौँ त्यहीँबाट हामीले त्यसको प्रेरणा लिनुपर्दछ र त्यसबाट प्रभावित भएर अगाडि बढ्नुपर्दछ भन्ने कुरा सिकाउन खोजिएको छ। त्यसैले भाइ बहिनीहरू, हामीले गर्ने कामहरू पनि प्रेरक हुनुपर्दछ, भनेको अरूलाई प्रेरणा दिने खालका हुनुपर्छ, प्रभावकारी हुनुपर्दछ र उदाहरणीय हुनुपर्दछ। हामी उदाहरणीय काम गर्नुपर्दछ र व्यक्तिगत र राष्ट्रिय जीवनलाई उन्नत बनाउने कामको अनुकरण गर्नुपर्दछ। भाइ बहिनीहरू, हामीले देख्ने कुराहरू धेरै हुन्छन्, देखिने कुराहरू हामी धेरै देख्छौँ, तर त्यसबाट सिकिने कुराहरू थोरै हुन्छन्।
त्यसबाट हामीलाई चाहिने सिक्नुपर्ने कुराहरू मात्र छानेर लिनुपर्छ। तसर्थ व्यक्ति राष्ट्र र विश्वबाट राम्रा राम्रा कुरा सिकेर असर चरित्रको विकास गर्नुपर्दछ। यस्ता धेरै कुराहरू यस एकाइमा समावेश गरिएको छ। भाइ बहिनीहरू, जुन कुरा हामी यो एकाइको अध्ययन गर्दाको समयमा सिक्नेछौँ है त। अब त्यसपछि दोस्रो एकाइ, एकाइ दुई मानवीय मूल्य र मान्यता। एकाइ दुईमा मानवीय मूल्य र मान्यताका कुराहरूमा विशेष जोड दिएको छ र यस एकाइमा विद्यार्थीहरूलाई मानवीय मूल्य र मान्यताको बारेमा महत्त्वपूर्ण कुरा सिकाउन खोजिएको छ। भाइ बहिनीहरू, सत्य, आत्मसन्तुष्टि, सदाचार, शान्ति, प्रेम, अहिंसा, धैर्य, सेवा आदि जस्ता मानवीय गुणहरू आध्यात्मिक मूल्य हुन्। यो आध्यात्मिक मूल्यको हाम्रो जीवनमा ज्यादै नै ठुलो स्थान रहन्छ। यिनको पालना गर्दा सबैतिर शान्ति छाउँछ, मानव जीवन सफल र सार्थक हुन्छ भन्ने कुरा यहाँ सिकाउन खोजिएको छ। यसमध्ये धैर्य धारण अति नै आवश्यक गुण हो। धैर्यबाट चाहेको परिणाम पाउन सकिन्छ। त्यस्तै यस एकाइमा व्यक्ति र राष्ट्रका जस्तै विश्वका साझा मूल्यहरूको स्थापना र पालना गर्न सबैले आफ्नो कर्तव्य पुरा गर्नुपर्दछ भन्ने कुराहरू पनि सिकाउन खोजिएको छ। यसरी यो एकाइमा सिकाउन खोजेको मुख्य कुरा हामीमा के हुनु पर्यो, जहिले पनि हामी सत्यको मार्गमा अगाडि बढ्नु पर्यो, सत्मार्गमै अगाडि बढ्नु पर्यो। जस्तो सुखै परिस्थिति आए पनि हामीले गर्न नहुने काम कहिले गर्नै भएन, ठिक र बेठिक छुट्याएर मात्रै अगाडि बढ्नु पर्यो। हाम्रो मूल्य र मान्यतालाई कहिल्यै बिर्सनै भएन र धैर्यताका साथ अगाडि बढ्नु पर्यो। यी कुराहरू चाहिँ मानवीय मूल्य र मान्यता भन्ने पाठमा चाहिँ सिकाउन खोजिएको छ। भाइ बहिनीहरू, अब म छोटो व्यावसायिक विश्राम लिन चाहन्छु। विश्रामपछि पुनः बाँकी पाठ लिएर उपस्थित हुने नै छु। नेपाया गौरव नेवा भाषिका नेवा एफएम 106.6 मेगाहर्ज नेना दिशा नेङ्गा दिशा। भाइ बहिनीहरू, विश्रामपछि पुनः यहाँहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। अब म एकाइ तिन नागरिक कर्तव्य र दायित्व भन्ने पाठमा यो एकाइमा सिकाउन खोजेका मुख्य कुराहरू यहाँहरूलाई अवगत गराउन चाहन्छु। यस एकाइमा नागरिकका कर्तव्य र दायित्वका बारेमा सिकाउन खोजिएको छ, जस अन्तर्गत आफ्नो कर्तव्य र अधिकारको सही तरिकाले पालना गर्नुपर्दछ। राज्यले निर्धारण गरेका कानुन नीति नियमहरूको जानकारी लिएर त्यसको सही तरिकाले पालना गर्नुपर्दछ। दैनिक व्यवहारमा मितव्ययी भएर साधन स्रोतको सदुपयोग गर्नुपर्दछ। समाजमा मिलेर बस्नुपर्दछ। भाइ बहिनीहरू, हामी समाजमा मिलेर बस्नुपर्दछ। हामीले हाम्रा भाइ बहिनीहरूलाई पनि सिकाउनु पर्दछ, हाम्रो बुवा आमा समाजका सबै सदस्यहरूलाई मिलनसार भएर हामीले समाजमा बस्नुपर्दछ है भनेर सिकाउनु पर्दछ र आफू पनि मिलनसार हुनुपर्दछ। यसले हाम्रो जीवनमा ज्यादै महत्त्वपूर्ण योगदान दिन्छ। सामूहिक हितका लागि सामाजिक काममा निस्वार्थ रूपमा सहयोग गर्नुपर्दछ। कानुनी दायित्व पुरा गरेर राष्ट्रलाई बलियो बनाउनु पर्दछ भन्ने जस्ता अति नै सान्दर्भिक कुराहरू सिकाउन खोजिएको छ। हामी मितव्ययी बनौँ है भन्ने कुरा पनि यसमा एकाइमा सिकाउन खोजिएको छ। मितव्ययी बनौँ, कम खर्च गरौँ, खर्च नगरी नहुने ठाउँमा खर्च गरौँ र केही बचाएर पनि राखौँ, आपत विपदमा हामीलाई काम लाग्छ। त्यसैले हाम्रा कर्तव्य दायित्वहरू विचार गरेर पालना गरौँ है भन्ने कुरा चाहिँ यस एकाइमा सिकाउन खोजिएको छ। विस्तृत कुरा हामी पछि सिक्नेछौँ। र भाइ बहिनीहरू, एकाइ चारमा सामूहिक जीवन पद्धति र विविधता। यस एकाइमा विद्यार्थीहरूलाई निम्न अनुसारका कुराहरू सिकाउन खोजिएको छ, जस्तै शान्ति एवं सद्भाव कायम गर्नका लागि सबैसँग मित्रवत व्यवहार गर्नुपर्दछ भन्ने,
स्थानीय समुदायमा भएका अभ्यासहरूलाई निरन्तरता दिनुपर्दछ। भाइ बहिनीहरू राम्रोसँग ध्यान दिएर सुन्नुहोस्। आफूलाई लेख्न टिप्न मन लागेका बुदाहरू टिप्दै पनि जानुहोस् है। फेरि म यसलाई दोहोऱ्याएर भन्छु, शान्ति एवं सद्भाव कायम गर्नका लागि सबैसँग मित्रवत व्यवहार गर्नुपर्दछ। स्थानीय समुदायमा भएका अभ्यासहरूलाई निरन्तरता दिनुपर्दछ। सामूहिक नेतृत्व निर्माण गरेर सोही अनुसार काम गर्नुपर्दछ। व्यक्तिगत भन्दा समूहको स्वर र शक्ति बलियो हुन्छ। असल कामका लागि उपदेश भन्दा अभ्यास बढी प्रभावकारी हुन्छ। ल सुन्नुभयो त भाइ बहिनीहरू, असल कामका लागि के हुने रहेछ? उपदेशभन्दा अभ्यास प्रभावकारी। त्यसैले केही गरेरै हेर्नु पर्दछ। असल मानिसको असल कामले समाजलाई नै परिवर्तन गर्न सकिन्छ। भाइ बहिनीहरू असल मानिसको असल कामले समाज परिवर्तन हुन्छ। यस्ता धेरै उदाहरणहरू छन् र त्यही उदाहरणीय व्यक्ति आफू पनि बन्न कोसिस गर्नुपर्दछ है त भाइ बहिनीहरू। यसको उदाहरण आफू बनेर देखाउनु पर्दछ। समूह निर्माण र सामूहिक नेतृत्वको अभ्यासले व्यक्तिको विकासमा पनि सहयोग पुग्दछ भन्ने जस्ता ज्यादै महत्त्वपूर्ण कुराहरू सिकाउन खोजिएको छ। र त्यसपछि एकाइ पाँचमा अनुशासन तथा सकारात्मक चिन्तन अथवा पोजिटिभ थिङ्किङ। हामीमा जहिले पनि अनुशासन हुनुपर्दछ। हाम्रो सोचाइ कस्तो हुनुपर्दछ? पोजिटिभ। भाइ बहिनीहरू एकाइ पाँचमा अनुशासन तथा सकारात्मक चिन्तनका बारेमा सिकाउने उद्देश्य रहेको छ। अनुशासन हाम्रो गहना हो। यसले हामीलाई अति नै सुन्दर बनाउँछ। यस एकाइमा तपाईँहरूलाई अनुशासन तथा सकारात्मक चिन्तनका बारेमा एकदमै महत्त्वपूर्ण जानकारीहरू दिन खोजिएको छ। मानिसमा जहिल्यै पनि सकारात्मक चिन्तन हुनुपर्दछ। मानिसले आफूमा भएको क्षमतालाई पहिचान गरेर के गर्नुपर्दछ त? निष्ठापूर्वक काम गर्नुपर्दछ। जीवनमा जय र पराजयमा समान व्यवहार गर्ने मानिस नै सुखी र खुसी हुन्छ। व्यक्तिदेखि राष्ट्रसम्म राम्रो हुनका लागि सकारात्मक सोचको नै आवश्यकता पर्दछ। त्यस्तै भाइ बहिनीहरू, अनुशासन मानिसको जीवनको गहना हो। त्यसैले हामीले अनुशासित जीवन बिताउनु पर्दछ। लोभ, ईर्ष्या, घमण्ड, अहंकार जस्ता कुराबाट हामी टाढै बस्नुपर्छ है भाइ बहिनीहरू। यस्ता कुराबाट हामी पर बस्नुपर्छ। लोभ गर्नु हुँदैन, ईर्ष्या, घमण्ड, अहंकार कहिल्यै गर्नु हुँदैन। यसबाट जति सक्दो जोगिएर बस्नुपर्दछ भन्ने कुराहरू सिकाउन खोजिएको छ। आफूले गरेका सकारात्मक कामबाट अरूलाई पनि प्रेरित गर्न सकिन्छ भन्ने जस्ता कुराहरूको बारेमा पनि सिकाउन खोजिएको छ। भाइ बहिनीहरू, यसरी एकाइ एकदेखि एकाइ पाँचसम्मका कुराहरूको संक्षिप्त विवरण यस्तो रह्यो। विस्तृत अध्ययन आउने दिनहरूमा नै हामी गर्नेछौँ। र यसरी एकाइ एकदेखि एकाइ पाँचसम्म जम्मा 15 पाठहरू दिएको छ। र त्यो 15 पाठहरूमा चाहिँ हामी प्रत्येक पाठ नै एकदमै उदाहरणीय खालका छन्, मानिसको जीवनमा परिवर्तन ल्याउने खालकै छन्, जुन कुराको प्रभाव चाहिँ विद्यार्थीमा अवश्य पनि पर्नेछ। र भोलिका दिनहरूमा हामी ती पाठको बारेमा विस्तृत अध्ययन गरेर यसबाट हाम्रो व्यवहारमा के परिवर्तन ल्याउन खोजिएको हो त भन्ने कुराहरू पनि सबै के गर्नेछौँ? सिक्नेछौँ। र भाइ बहिनीहरू, अब आज म एकाइ एकको पहिलो पाठ गाउँको सान आइतमान भन्ने पाठबाट अलिकति केही कुराहरू सिकाउँछु। र त्यसपछि अनि यहाँहरूले नै सबै एकाइका सबै पाठहरू राम्रोसँग हेरेर के कुरा सिकाउन खोजेको रहेछ सिकेर अर्को कक्षामा उपस्थित हुनुहुनेछ है त। अब गाउँको सान आइतमान एकाइ एकको पाठ एक। भाइ बहिनीहरू, अब म तपाईँहरूलाई एकाइ एकको पाठ एक गाउँको सान आइतमान भन्ने पाठबाट केही कुराहरू सिकाउन गइरहेको छु। आइतमानको घर सालपोखरी भन्ने दुर्गम ठाउँमा पर्दछ। उसको बुबा आमाले पढ्नु भएको छैन। घरको आर्थिक अवस्था एकदमै कमजोर छ। तर बुबा आमालाई आफ्नो छोराले राम्रो पढोस् भन्ने चाहिँ चाहना छ। सबैका बुवा आमालाई यो चाहना हुन्छ नि, होइन त?
कमजोर आर्थिक अवस्थाको कारणले कहिलेकाहीँ त नि भाइबहिनीहरू उसलाई पढाइ नै छाडौँ कि जस्तो पनि लाग्दो रहेछ। तर एक दिन उसले एउटा डल्ले किराले हरेस नखाइकन बारम्बार प्रयास गरेर आफू सफल भएको दृश्य आफ्नै आँखाले झल्झल्ती देख्दछ। त्यसपछि उसले सम्झन्छ भाइ बहिनीहरू सोच्दछ एउटा सानो किरोले त विघ्न बाधा पन्छाएर आफ्नो उद्देश्यमा पुग्यो भने म त ज्ञान बुद्धि र चेतना भएको मानिस ए अब आयतमानलाई निरन्तर प्रयोग गरी समस्याको समाधान गरेर सफल भइन्छ भन्ने विश्वास पो जाग्यो। हामीले पनि आत्मविश्वास बढाएर काम गर्नुपर्दछ है त नानी बाबुहरू। त्यसपछि त नि भाइ बहिनीहरू पढाइ छोड्ने उसको विचार त हरायो, आयतमानको विचार र व्यवहार पनि बद्लिन थाल्यो। अब आयतमानलाई निरन्तर प्रयोग गरी समस्याको समाधान गरेर सफल भइन्छ भन्ने विश्वास पो जाग्यो। त्यसपछि आयतमानले विद्यालयमा गएर साथीहरू र शिक्षकलाई पनि आफूले देखेको डल्ले किराको बारेमा सुनायो। अनि त्यसपछि शिक्षकले भन्नुभयो, हेर नानी बाबु, कामको थालनी नै नगर्ने मानिस निम्न श्रेणीको, कामको थालनी गर्ने तर बाधा आए छोड्ने मध्यम श्रेणीको मानिस हो। थालेको राम्रो र महान काम जतिसुकै बाधा आए पनि नछोड्ने, पुरा गरेरै छाड्ने मानिस उत्तम श्रेणीका हुन्छन्। हामी उत्तम श्रेणीको मानिस भन्नुपर्दछ, शिक्षकले कक्षामा भन्नुभयो। भाइ बहिनीहरू, यसबाट हामीले के प्रेरणा पाउने त? हामी उत्तम श्रेणीको मानिस बन्नुपर्दछ। भाइ बहिनीहरू, हामीलाई यहाँ सिकाउन खोजेको कुरा पनि यही हो कि हामी आफ्नो अगाडि आइपरेका बाधा अवरोधलाई हटाउँदै कसैको पनि जीवन सहज र भने जस्तै हुँदैन। बेला बेलामा बाधा अडचनहरू पनि आउँछन्, ती बाधा अडचनहरूलाई हटाउँदै अगाडि बढ्नु पर्दछ। जसरी भए पनि आफ्नो उद्देश्यमा पुग्नु पर्दछ। यस पाठमा हामीले सिक्नुपर्ने अरू धेरै कुराहरू छन् जुन हामी अर्को कक्षामा सिक्नेछौँ। अब म तपाईँहरूलाई आज एउटा गृह कार्य पनि दिन्छु ल, सबैजनाले लेख्नुहोस् त। प्रश्न नम्बर एक, आइतमानलाई प्रेरणा दिने घटना के हो? आइतमानलाई प्रेरणा दिने घटना के हो? प्रश्न नम्बर दुई, कस्ता मानिस उत्तम श्रेणीका हुन्छन्? ल भाइ बहिनीहरू, अबको क्लासमा कक्षामा आउँदा यो दुईटा प्रश्नको उत्तर पनि गर्नुहोला। त्यसपछि सबै एकाइलाई एकपल्ट सरसर्ती अध्ययन गर्नुहोला। अनि हामी फेरि भेट हुन्छौँ। भेट भएपछि फेरि हामी रमाइला रमाइला नैतिक शिक्षाका कुराहरू लिएर यहाँहरू साथमा रहनेछौँ, अगाडि बढ्नेछौँ। र अब म तपाईँहरूलाई आइतमानले देखेको घटना चाहिँ के थियो त, केबाट उत्प्रेरित भएको रहेछ त भन्ने कुरा एकपल्ट सरर सुनाउँछु। ध्यान दिएर सुनिहाल्नुहोस् है त। अनि पुस्तक छ भने पुस्तक पनि पल्टाएर हेर्नुहोस्, ध्यान दिनुहोस्। एक दिनको कुरा हो, आइतमान विद्यालय जाँदै थिए। विद्यालय जान खेतको आलीमाथिबाट हिँड्नु पर्थ्यो। उनी आलीमा हिँड्दै थिए, त्यहाँ एउटा ठुलो डल्ले किरो मुखमा खानेकुरा च्यापेर आलीमाथि उक्लिँदै थियो। आलीको डिलमा आइपुगेपछि खानेकुरा च्यापेको च्याप्पै किरो लडेर खेतमा पुग्यो। किरो खेतमा चुप लागेर बसेन, खानेकुरा च्यापेरै किरो आलीमाथि चढ्यो। किरो बल्ल बल्ल आलीको डिलमा आइपुगेको थियो, पहिले जस्तै लडेर फेरि खेतमा पुग्यो। किराले हिम्मत हारेन, उसले हिम्मत हार्दै हारेन, किरो खानेकुरा च्यापेर तेस्रो पटक आलीमाथि चढ्यो र पुवालमा रहेको आफ्नो घरभित्र पो पस्यो। ल हेर्नुहोस् त भाइ बहिनीहरू, एउटा किरोले पनि हिम्मत नहारिकन काम गर्यो। र यही घटनाबाट, यही दृश्यबाट जुन आफ्नो आँखा अगाडि उसले देख्यो, यसबाट नै आइतमान प्रभावित भएका थिए। त्यस्तै भाइ बहिनीहरू, हामीले पनि हाम्रो जीवनमा घट्ने घटनाहरू होइन, हामीले देखेका कुराहरू जुनसुकैबाट जहाँबाट पनि हामीले के गर्नुपर्छ, शिक्षा लिनुपर्दछ। अब प्राविधिक मित्र
ले समय सकिएको संकेत गरिसक्नु भएको हुनाले आजको रेडियो शिक्षा कार्यक्रमबाट बिदा चाहन्छु र आजको यस रेडियो शिक्षा कार्यक्रममा सहयोग गर्नुहुने सम्पूर्णमा हार्दिक धन्यवाद गर्दै ज्ञापन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।